नमस्ते आदरणीय मित्रहरु, आज म यहाँहरु सामुसे मौनताको शक्ति कति छ, पावर अफ साइलेन्स को बारेमा छोटो केही यहाँहरु सिम राख्न गइरहेको छु। यो मान्छे अब हामी असाध्यै सबैतिरबाट एकदम साउन्ड पोल्युसन, भिड पोल्युसन अनि अनेक पल्युसनले गर्दाखेरि अब हाम्रो विचारहरू पनि डिस्ट्रक्ट, एउटा एकातिर एट्र्याक्सन हुन सक्दैन, फोकस हुन नसकेको परिस्थिति छ समाजको, देशको अनि पारिवारिक झमेलाले गर्दाखेरि हामी त्यो चुप भएर अलि एकान्त बस्न सक्दैनौँ, यो विडम्बना नै छ। तर के छ भने हरेक कुराहरूलाई तपाईँले समस्याका पोकाहरूलाई खोल्न र समाधान दिनको लागि तपाईँले एकान्तमा बसेर राम्रोसित सोच्न समय पाउनुभयो भने, एउटा मौनतामा बस्न सक्नुभयो भने ती सबै समस्याहरू समाधान हुन सक्छ। मनलाई शान्त नभएसम्म अशान्त मनले केही पनि समस्या समाधान गर्न सक्दैन। त्यसैले शान्त पार्नको लागि चुप हुनु जरुरी छ। चुप भनेर अरूबाट लगाएको बन्दिरलाई चुप भनिन्छ, मौनता भनेको मनबाट आफूलाई चुप गराउने, साइलेन्स गराउने, शान्त गराउनेलाई म त्यसलाई मौन भनिन्छ। नबोल्ने, कतैतिर नहेर्ने, आफ्नो विचार समस्याहरूलाई समाधान खोज्न सक्नु सक्यौँ भने एउटा पावरफुल निर्णय निष्कर्ष नै। त्यसैले मौनतामा बहुत अपार शक्ति छ भनेर हाम्रा बुद्धिजीवीहरू, ऋषिमुनिहरूले भनेका छन्। त्यसैले त यो मेडिटेसन अब अहिले आएर यो दुनियाँमा, यो अमेरिका जस्तो देशमा पनि प्रत्येक चोक चोकमा मेडिटेसनका चाहिने इन्स्टिच्युटहरू खोलेका छन्, योगाका इन्स्टिच्युटहरू खोलेका छन्। सबैतिरबाट तनाव हुन्छ मान्छे, अनि त्यसपछि त्यो तनावबाट मुक्त हुनको लागि चाहिँ नि यो मेडिटेसनको सहारा, योगाको सहारा लिनै परेको छ। अतएव हरेक सफल मान्छेहरू, बिल गेट्सले समेत मेडिटेसन गर्छन्, यहाँका धनी धनी मान्छेहरू पनि एउटा टाइम लिएर उनीहरूले मेडिटेसन गरे, यानि कि मौन बसेर तपाईँले जति कुरा गर्न सक्नुहुन्छ त्यो दौडेर केही पनि गर्न सकिँदैन, भिडमा बसेर तपाईँले केही पनि गर्न सक्नुहुन्छ। भगवान् गौतम बुद्ध घरको जुन राजसी घरमा बसेर केही गर्न नसकिसकेपछि उहाँ दरबार छोडेर बाहिर गएर मौन ध्यानमग्न भएर भगवान् आज सम्पूर्ण जगतका मान्छेहरूले गौतम बुद्धलाई भगवान् मानिरहेका छन्। त्यो साउन्ड अफ साइलेन्स जुन छ त्यसको कारणले, यो मौनताको शक्तिको कारणले मान्छेले ईश्वर भेटाउँछ भनेको यही हो। अरू त साधारण कुरा, व्यापार स्यापारमा सफलता पाउनु त यी त साधारण कुरा, खोज्यो भने मौनतामा ईश्वर त भेटिन्छ भने तपाईँ हाम्रो बिचको समस्या नभेट्ने कुरै आउँदैन। हाम्रो मस्तिष्कमा हजारौँ विचारहरू आइरहेको हुन्छ, आइरहेछ गइरहेछ, अनि हामीले कुनै विचारमा पनि अडिन सकिरहेका छौँ। राम्रा नराम्रा अनेक तालका विचारहरू हाम्रा मस्तिष्कमा आउने जाने भइरहेका छन्। त्यसलाई सफल मान्छेहरूले के गर्छन् भने, तपाईँले कुनै ल न मलाई यस्तो गर्नुपऱ्यो अथवा यो गर्नुपऱ्यो भने उनीहरूले तत्काल त्यसको चाहिँ नि उत्तर दिँदैन, एकछिन सोचेर पछि चाहिँ नि आउनुहोस्, भोलि आउनुहोस्, म तपाईँलाई केही कुरा भन्छु भनेर भन्छ। कारण के भने त्यसको समाधान के हो भन्ने कुरा, भोलि आफू लफङ्ग भइने हो कि अहिले बोलेर चाहिँ नि भोलि केही गर्न सकिएन भने त्यो मान्छेले कस्तो चित्र बनाउँछ आफ्नो अगाडि अनि सोच्छ। त्यही भएर यो विचारमा पनि तपाईँको थटमा तपाईँले चाहिँ नि मौनता राख्न सक्नुभयो भने त्यसले एउटा बहुत गहन कुरा तपाईँलाई दिन सक्छ। अर्को कुरो के छ भने, यो मौनताले तपाईँलाई आफ्नो नैतिकताको जुन इमान्दारिता छ नि, त्यो चाहिँ नि बनाउन समेत मद्दत गर्छ। त्यही भएर तपाईँले सोच्न भ्याउनुहुन्छ म के हो भन्ने कुरा सोच्न भ्याउनुहुन्छ, मैले बोलेको कुराहरू अरूको सामान्य चाहिँ मिसइन्टरप्रेट नहोस् भन्ने सोच्नुहुन्छ। यो मौनताले त्यो तपाईँ हामीमा त्यो कन्सियस बनाइदिन्छ। अर्को कुरो,
अब हामी धेरै मान्छेहरूले आफ्नो कुरा भन्न नसकेर लम्बै तान गरेर गरिरहेका छौँ हुन्छौँ टु दि पोइन्ट बोल्न सक्दैनौँ र त्यसलाई मिलाएर र ठ्याक्क चाहिँ नि सम्बन्धित मान्छेले बुझ्ने किसिमको कुरा गर्न सकि सकिराखेका हुन्छौँ अनि त्यही भएर चाहिँ त्यो मौनताले तपाईँलाई के गर्न सक्छ भने सानो जुन कुरा तपाईँले बोल्नुपर्ने हो त्यो ठिक ठाउँमा ठिक समयमा र अरूले बुझ्ने गरेर बोल्न सक्छ यो मौनताको पावर हो शक्ति हो त्यसरी तपाईँले आफूलाई शक्तिशाली बनाउनको लागि प्रत्येक दिनमा जसरी शरीरलाई ताजगी यो रिचार्ज गर्नलाई निद जति आवश्यकता छ त्यति नै तपाईँको मौनता पनि आवश्यकता छ यो भिडको संसारमा यो भिडभाडमा सब तनावमा छन् सबैका समस्याहरू छन् समस्या सुल्झाउनलाई अब भिडमा बसेर कहाँ सुल्झिन्छ समस्या सुल्झाउनलाई त तपाईँले मौनता सान्दै पर्छ त्यसको जड पत्ता लगाउनलाई तपाईँले आत्मामा यो इन्टरनल विस्डम भन्छ नि त्यो त्यता ढल्काउनु पर्छ र त्यो विस्डमले तपाईँलाई त्यो बुद्धिले तपाईँलाई निखारेर अगाडि ल्याउँछ अब अहिलेको जमानामा त हेर्नुहोस् त अब बाउ छोरा छोरी बुहारी अब सबै कम्प्युटर या त हातमा कम्प्युटर छ या त तपाईँको चाहिँ नि टिभी छ या त तपाईँको सेलफोन छ पाँचजनासँगै बसेछन् सबको हातमा आफ्नो फोन छ आफ्नो कुरा गरिरहेको छैन खालि आफ्नो हातमा भएको फोनमा चाहिन्छ यति डिस्ट्रेक्टिभ माइन्ड छ यहाँ तपाईँले चाहिँ कुनै पनि कुरा सही किसिमबाट गर्न सक्ने सम्भावना नै छैन मान्छे हरेक आफ्नो किसिमबाट एकदमै इङ्गेज दिमागलाई इङ्गेज गरिरहेका छन् एकाग्र रूपले कहिले पनि सोच्न सकिरहेका छन् त्यसको आफूलाई एकाग्र बनाएर मौनता साँधेर सान्न सक्नुभयो भने हरेक समस्याको समाधान तपाईँ आफैले प्राप्त गर्न सक्नुहुन्छ तपाईँले अरूसँग सोध्नै जानु पर्दैन अध्ययन गर्नुहोस् एकाग्र मौनता लिएर त्यो विचार जुन सङ्कल्प हो नि त्यसलाई प्राप्त गर्ने अठोट गर्नुहोस् त सबै कुरो समाधान आत्तिनु पर्दैन त्यसैले यो मौनताको शक्ति अपरम्पार छ सबैले सकिन्छ मेडिटेसन गरौँ एकाग्र मनले एकछिन सिधा भएर यो ध्यान आसनमा बसेर एकछिन बसौँ कमसेकम 5 मिनट बसौँ 10 मिनट बसौँ लामो समय बस्न सक्नुभयो भने पनि राम्रै फाइदै गर्छ शरीरलाई मनलाई आफ्नो बुद्धिलाई आफूभित्र भएको इनर बुद्धिमत्ता वा कुनै पनि डिसिजन गर्ने क्षमता बाहिरकोले तपाईँलाई दिने होइन तपाईँको आन्तरिक शक्तिले दिने हो त्यो शक्ति कहाँबाट आउँछ भने मौनताबाट आउँछ आजलाई यति भन्दै बिदा हुन्छु तपाईँहरूसित यो भिडियो हेर्ने सम्पूर्णप्रति आभार व्यक्त गर्दै यहाँहरूलाई धन्यवाद भन्छु हस्त नमस्कार।